नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म पुष्पाश्री कार्की। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। माओवादी जनयुद्धलाई अपराधीकरण गर्न नेकपा महासचिव विप्लवको चेतावनी। यस्ता गतिविधिमा संलग्न हुनेलाई छुट नदिने चेतावनी। संघ, प्रदेश र स्थानीय सरकार बीच समन्वयको अभाव, कानून बन्न नसक्दा समस्या चर्कियो, व्यवस्थामाथिको विश्वास गुम्ने सम्भावना। मलमा अनुदान कटौती गर्ने सरकारको निर्णय फिर्ता गर्न किसान सम्बद्ध संघ संगठनहरूको माग, देशव्यापी आन्दोलनको घोषणा। पाकिस्तानी सुरक्षा बल पूर्व प्रधानमन्त्री इमरान खानको घरबाट पछि हट्यो, दिनभरको झडप रोकियो, मार्च 18 मा अदालत जाने खानको भनाई। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एपीएफ क्लबको दोस्रो जित, त्रिभुवन आर्मी क्लब 1-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले माओवादी जनयुद्धलाई अपराधीकरण गर्ने प्रयास नगर्न चेतावनी दिनुभएको छ। माओवादी जनयुद्धलाई अपराधीकरण गर्न खोज्नेहरूले आफ्नो जीवन र नेपालको राजनीतिक आन्दोलनको अस्तित्वको खोजी गर्नुपर्ने महासचिव विप्लवले चेतावनी दिनुभएको हो। आज काठमाडौँमा आयोजित नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादीको पार्टी एकता घोषणा कार्यक्रममा उहाँले जनताले लडेको युद्धलाई अपराधीकरण गर्ने प्रयास सफल नहुने दावी गर्नुभयो। जनयुद्धलाई अपराधीकरण गर्ने खालका गतिविधिमा संलग्नहरूलाई छुट दिन नसकिने महासचिव विप्लवको भनाइ छ। त्यो भनेको नेपाललाई पुँजीवादीहरूको हातबाट मुक्त गर्ने, दलाल पुँजीवादीहरूको हातबाट मुक्त गर्ने, नयाँ भविष्य निर्माण गर्ने, वैज्ञानिक समाजवाद स्थापना गर्ने र नेपालका नागरिकहरूलाई, नेपालको आउँदो पुस्तालाई यो देशको एउटा स्वाभिमानी नागरिकमा बदल्ने हाम्रो एउटा चाहना छ। त्यो चाहनामा हामी लगातार लिएर जान चाहन्छौँ। त्यसको लागि के गर्नुपर्छ, हामी कति लचक हुनुपर्छ, हामी कति फराकिलो हुनुपर्छ, कति माथि उठ्नुपर्छ, हामी तयार छौँ। हामी दृढतापूर्वक भन्न चाहन्छौँ, हेर्नुहोस् यो एकता के को हो? यो एकता भनेको दलाल पुँजीवादसँग लड्नको लागि गरिएको एकता हो। महासचिव विप्लवले दलाल पुँजीवादी सत्ताको अन्त्य गर्दै वैज्ञानिक समाजवादको स्थापना गर्न नेपालमा कम्युनिस्ट पार्टी बीचको एकता प्रक्रिया सुरु गरेको उल्लेख गर्नुभयो। नेपाललाई स्वाधीन राष्ट्र बनाउने मूल उद्देश्य अन्तर्गत एउटै कम्युनिस्ट पार्टी बनाउने अभियान सुरु गरेको उहाँले बताउनुभयो। नेपाली कांग्रेसले उपराष्ट्रपति पदको निर्वाचनमा जनता समाजवादी पार्टी नेपालबाट उम्मेद्वार रामशाही प्रसाद यादवलाई समर्थन गर्ने निर्णय गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले नेपालको संविधानको धारा 67, धारा 69 र धारा 70 बमोजिम संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको उपराष्ट्रपति पदको निर्वाचनमा गठबन्धन दलहरूका तर्फबाट साझा उम्मेद्वार रहनुभएका जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिका सदस्य रामशाही प्रसाद यादवलाई समर्थन गर्ने निर्णय गरेको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। उहाँले संघीय संसदका सदस्य एवं प्रदेश सभाका सदस्यहरूलाई उपराष्ट्रपति पदका उम्मेद्वार रामशाही प्रसाद यादवको पक्षमा समर्थन गर्न निर्देशन दिने निर्णय भएको बताउनुभयो। उहाँले 2080 वैशाख 10 गते हुने चितवन क्षेत्र नम्बर 2 लगायत उपनिर्वाचन हुने अन्य प्रतिनिधि सभा सदस्यतर्फको प्रत्यक्षतर्फको उम्मेदवारीका लागि पार्टी विधानको धारा 32(8) बमोजिम क, ख र ग बमोजिमको प्रक्रिया पुर्याई उम्मेद्वारको नाम प्रस्ताव र सिफारिस गर्नका लागि पार्टीका सम्बन्धित निकायलाई उपयुक्त समयमा निर्देशन गर्ने निर्णय भएको पनि बताउनुभयो। धारा 67, धारा 69 र धारा 70 बमोजिम संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको उपराष्ट्रपति पदको यही
79/103 गते हुने निर्वाचनमा गठबन्धन दलहरूका तर्फबाट साझा उम्मेदवार रहनुभएका जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिका सदस्य माननीय राम सहाय प्रसाद यादवलाई समर्थन गर्ने र सङ्घीय संसदका मान्य सदस्य एवं प्रदेश सभाका मान्य सदस्यहरूलाई श्री राम सहाय प्रसाद यादवको पक्षमा मतदान गर्न निर्देशन गर्ने। प्रवक्ता महतले सरकारमा जाने कुरामा बैठकमा कुनै छलफल नभएको र प्रधानमन्त्रीले 7 गतेसम्म विश्वासको मत लिएपछि मात्रै सरकार विस्तार हुने बताउनुभयो। त्यस्तै आजको बैठकले राष्ट्रपतिमा रामचन्द्र पौडेललाई विजयी गराउन भूमिका खेल्ने सबै पक्ष र सांसदहरूलाई धन्यवाद ज्ञापन गर्दै राष्ट्रपतिमा विजयी रामचन्द्र पौडेललाई सफल कार्यकालको शुभकामना दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले उपराष्ट्रपतिको निर्वाचन लगत्तै मन्त्री परिषद विस्तार गर्ने तयारी गरेका छन्। तर गठबन्धनमा 10 दलको सहभागिता हुँदा प्रधानमन्त्री दाहाललाई शक्ति सन्तुलन मिलाउन सहज भने छैन। दलहरूको दाबी गरेको मन्त्रालय र उनीहरूको सङ्ख्याकै कारण वर्तमान गठबन्धनको आयु धेरै समय नभएको समेत विश्लेषण सुरु भएको छ। अझ उपराष्ट्रपतिको निर्वाचनमा सत्ता घटकबाटै 2 जनाको उम्मेदवारी पर्दा त्यसले पनि गठबन्धनलाई असर पार्ने देखिएको छ। यद्यपि सत्ता गठबन्धनका दलहरूले भने गठबन्धन नफुट्ने दाबी गरेका छन्। अमृत ढकालको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी चैत 6 गते विश्वासको मत लिए लगत्तै मन्त्री परिषद विस्तार गर्ने भएका छन्। एमाले र राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले विश्वासको मत लिने भएका हुन्। प्रधानमन्त्री दाहालले राष्ट्रपतिको निर्वाचनमा एक भएका 10 दललाई विश्वासमा लिएर मन्त्री परिषद विस्तार गर्ने तयारी गरेका छन्। तर राष्ट्रपतिको निर्वाचनमा एक भएका 10 दल उपराष्ट्रपतिको निर्वाचनसम्म आइपुग्दा दुई कित्तामा उभिएका छन्। पुरानो 5 दलीय गठबन्धनका दलहरूले उपराष्ट्रपतिमा जसपालाई समर्थन गर्दा लोसपा र नागरिक उन्मुक्ति पार्टीले भने जनमत पार्टीलाई समर्थन गरेका छन्। राष्ट्रपतिको निर्वाचनमा देखिएको विश्वास उपराष्ट्रपतिको निर्वाचनसम्म कायम हुन नसक्नु नै गठबन्धनको भविष्य धेरै नभएको एमाले नेताहरूको भनाइ छ। समीकरण बनेको छ 25 गतेको राष्ट्रपतिको निर्वाचनदेखि 27 गते उपराष्ट्रपतिको नोमिनेसनसम्म आउँदाखेरि करिब अब यसको भविष्य के हुन्छ अनुमान गर्न सकिने ठाउँमा पुग्यो। यो स्वार्थहरूको झुन्ड हो। स्वार्थको एउटा डोरीले बाँधेको यो जतिखेर पनि स्वार्थ पूर्ति नहुँदाखेरि टुट्न सक्छ र यो मेरो विचारमा यसको आयु यो गठबन्धनको आयु लामो छैन। निकट भविष्यमै यो चाहिँ कस्तो चाहिँ काँचको चाहिँ एउटा चाहिँ घरमा सिसाको घरमा बसेको गठबन्धन हो। जतिखेर पनि चकनाचुर हुने अवस्था चाहिँ उपराष्ट्रपतिको निर्वाचनले मात्रै होइन मन्त्री परिषद विस्तारमा शक्ति सन्तुलन नमिल्दा समेत गठबन्धन फुट्न सक्ने कतिपयको अनुमान छ। काङ्ग्रेसले कम्तीमा पनि 8 वटा मन्त्रालयमा दाबी गरिएको बुझिएको छ भने माओवादी केन्द्रले हाल सम्हाल्दै आएका 4 मन्त्रालयसहित एक राज्य मन्त्री छोड्ने पक्षमा देखिँदैन। मन्त्री परिषद विस्तारमा अपमानित गरेको भन्दै प्रधानमन्त्री दाहालले पहिलो पटक मन्त्री परिषद विस्तार गर्दा सरकारमा सामेल नभएको जसपाले 3 वटा मन्त्रालयमा दाबी गरेको छ। जनमत पार्टीले उपप्रधान सहित 2 मन्त्रालयमा दाबी गरेको छ। एकीकृत समाजवादीले गृह मन्त्रालय सहित 3 वटा मन्त्रालयमा दाबी गरेकोमा लोकतान्त्रिक समाजवादीले 2 वटा मन्त्रालयमा दाबी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल सरकारमा सहभागी हुने निर्णय नगरे पनि ऊ पनि सरकारमा सहभागी भएको अवस्थामा शक्ति सन्तुलन मिलाउन जनसकस पर्ने देखिन्छ। सरकारमा सहभागी हुने दलको सङ्ख्या बढी हुँदा कतै मन्त्री परिषद विस्तारकै बहानामा गठबन्धन फुट्ने त होइन भन्ने संशय समेत व्यक्त भएको छ। यद्यपि सत्तारूढ दलका नेताहरूले भने शक्ति बाँडफाँडकै विषयले गठबन्धन नफुट्ने दाबी गरेका छन्। त्यो चाहिँ सबै पार्टीले पनि आफ्नो किसिमले मूल्याङ्कन गरेको छ र सम्माननीय प्रधानमन्त्रीजीले पनि सहजताको साथ यसलाई अगाडि बढाउन खोज्नु भएको छ। आज प्रधानमन्त्री कार्यालयमा सत्ता गठबन्धनको बैठक पनि छ। त्यस्तो भागभण्डा नमिलेर अथवा पावर सेयरिङमा चाहिँ विवाद भएर गठबन्धनै टुट्ने सम्मको कुरा चाहिँ निराधार हो। त्यस्तो हुँदैन, मिलाएर अगाडि बढ्छ गठबन्धन।
उपराष्ट्रपतिको निर्वाचन लगत्तै नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी नेपाल र नेपाल समाजवादीले समाजवादी केन्द्र बनाउने तयारी गरेका छन्। प्रधानमन्त्री दाहाल आफू बलियो हुन पनि समाजवादी केन्द्रको कार्ड फालेको कतिपयको बुझाइ छ। सत्ता गठबन्धनका विषयमा विभिन्न अड्कलबाजी सुरु भएका बेला प्रधानमन्त्रीलाई विश्वासको मत नदिएर काङ्ग्रेसले सरकार ढाल्न सक्ने चर्चा समेत सुरु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस एमालेको सहकार्य हुन सक्ने भन्दै दिएको अभिव्यक्तिले पनि दाहाल नेतृत्वको सरकार सङ्कटमा पर्न सक्ने कतिपयको बुझाइ छ। यद्यपि काङ्ग्रेस नेताहरूले भने आफूहरू त्यसतर्फ नलाग्ने दावी गरेका छन्। यस्ता कुराहरू गर्नु भएन, गलत कुराहरू होइन। उहाँहरूले भन्ने कुरा आफ्नो ठाउँमा हो होइन, यस्ता कुराहरूमा हामी जान पनि हुँदैन। अहिले आवधिक निर्वाचन सम्पन्न भएर नयाँ सरकार बनेको 3 महिना पनि पुगेको छैन, तर दलहरू संसदमा जनसरकारका विषय उठान गर्ने भन्दा पनि सरकार ढाल्ने र ढलाउने खेलमा अभ्यस्त भएका छन्। सरकार गठन भएको 2 महिनामै समीकरण भत्किँदा जनता निराश बनेका छन्। केन्द्रको समीकरण बदलिँदा त्यसले प्रदेश सरकारमा समेत असर पार्ने देखिएको छ। नेपाली राजनीतिमा छोटो छोटो समयमा समीकरण बन्ने र भत्कने हुँदै आएको समयमा अबको नेपाली राजनीतिले कुन बाटो लिन्छ त्यो भने समयले नै बताउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा मिनराज गुरालका साथमा अमृत ढकाल, काठमाडौँ। राष्ट्रपतिको निर्वाचनले पुरानो समीकरण भत्किएर नयाँ बनेको लामो समय भयो, तर अहिलेसम्म पनि सरकारले पूर्णता पाउन भने सकेको छैन। प्रधानमन्त्रीले विश्वासको मत लिन बाँकी नै छ, त्यसैले अहिले नै मन्त्री परिषद विस्तारको सम्भावना भने छैन। तर समीकरणमा 10 दल सहभागी रहेको र सबैको आफ्नै दाबीका कारण भागभण्डामा भने सकस छ। सरकारबाट बाहिरिँदा समेत समर्थन फिर्ता नलिएको रवि लामिछानेको नेतृत्वको पार्टी समेत सरकारमा सहभागी हुन खोजे भागभण्डा मिलाउन थप समस्या हुने देखिएको छ। यशोदा भण्डारीको रिपोर्ट। नयाँ सरकार गठन भएको करिब 3 महिना पुगिसक्दा पनि मन्त्रीमण्डलले अझैसम्म पूर्णता पाउन सकेको छैन। अहिले सरकारका अधिकांश मन्त्रालय प्रधानमन्त्रीको मातहतमा छन्। गृह, अर्थ, परराष्ट्र, स्वास्थ्य, शिक्षा जस्ता महत्त्वपूर्ण 16 मन्त्रालय अहिले मन्त्रीविहीन छन्। रिक्त रहेको मन्त्री पदहरू राष्ट्रपतिको निर्वाचनपछि टुङ्गो लगाउने भनिए पनि सत्ता समीकरणभित्र रहेको 10 दलहरू बीच भागभण्डा मिलाउन सकस प्रधानमन्त्रीले विश्वासको मत लिन बाँकी जस्ता कारणले अहिलेसम्म मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। अझै सरकारलाई दिएको समर्थन कायमै राखेर सरकार गठन भएको 42 दिनमै सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि फेरि सरकारमा सामेल हुने हतारो गरेपछि 10 दलीय गठबन्धनमा भागभण्डा पुर्याउन नै दाहाललाई ठूलो चुनौती छ। आफू सरकारमा सामेल हुने विषयमा प्रधानमन्त्री दाहालसँग छलफल गरिरहेको रासोपाका नेताहरूले बताएका छन्। अझै रासोपाले आफूले सरकारमा छँदा पाएको उपप्रधान, गृह, शिक्षा, श्रम लगायतका 3 मन्त्रालय पाउनुपर्ने दावी गरेको छ। यदि हामीले सरकारमा बसेर नागरिकको विषयमा, नागरिकको समस्याको विषयमा समाधान गर्ने उपायहरू निकाल्न सक्ने हामीले देख्यो, पार्टीले देख्यो, पार्टीको निर्णय त्यो भयो भने सरकारमा जान सकिन्छ। किनभने पार्टीहरू सरकारमा जानु स्वाभाविकै प्रक्रिया हो। हामी जो प्रधानमन्त्रीलाई प्रधानमन्त्री मागेर हामी जसको नेतृत्वमा सरकारमा गएका थियौँ उहाँ नै प्रधानमन्त्री रहिरहेको हुनाले हामीले सरकारको समर्थन पनि फिर्ता नलिरहेको हो र हामी सरकारमा जानु भनेको पनि पुस 10 गते जे किसिमका एउटा समझदारीहरू भएका थिए, अन्डरस्ट्यान्डिङहरू भएका थिए, त्यो अन्डरस्ट्यान्डिङहरूमा आफ्नो अडान राख्नु भनेको फेरि त्यो स्वाभाविक हो। समीकरणभित्र रहेका काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, जनमत पार्टी लगायतका सबै दलले उपप्रधान साथै महत्त्वपूर्ण मन्त्रालयमा दावी गरेकोले अहिले प्रधानमन्त्री पुष्पकमल दाहाललाई सत्ता भागभण्डामा सकस परेको छ। यता माओवादी घटक सबै एक हुनुपर्छ भनेर प्रधानमन्त्री दाहालले अभिव्यक्ति दिँदै गर्दा समीकरणभित्र रहेको काङ्ग्रेसले माओवादी एक भए माओवादी केन्द्रलाई सधैँ बोक्नुपर्छ भन्ने नरहेको सार्वजनिक अभिव्यक्ति नै दिएका छन्। यसले अहिलेको समीकरण भत्किने आशंका छ। राष्ट्रपतीय चुनावपछि विस्तार हुने भनिएको मन्त्रीमण्डल उपराष्ट्रपतिको चुनावपछि पनि पूर्णता पाउने आशावादी हुन सकिँदैन। तर प्रधानमन्त्रीले विश्वासको मत लिए लगत्तै मन्त्री परिषद विस्तारको तयारी गरेका छन्। सत्ता समीकरणको ठूलो दल नेपाली काङ्ग्रेसले समेत प्रधानमन्त्रीले विश्वासको मत लिएपछि सरकारमा सहभागी हुने निर्णय गरेको छ। भागभण्डा नमिल्दा पटक पटक समीकरण बन्ने र भत्कने गरेको नेपाली राजनीतिमा मन्त्रीमण्डल विस्तार कतिको सहज हुन्छ त्यो विस्तारकै समयमा देखिनेछ।
तर धेरै दल भएको समीकरणमा रासोपालाई पनि सरकारमा सहभागी गराउन सकिने सत्ता समीकरणकै दलका नेताहरूले बताइसकेका छन्। यसले पहिले पाएकै संख्यामा मन्त्रालय मागे भागबण्डा थप सकसपूर्ण हुने निश्चित छ। यो त स्वाभाविक ढङ्गले अब धेरै दलहरूको बिचमा सहमति र सहकार्यको यात्रा तय गर्नुपर्ने भएपछि स्वाभाविक ढङ्गले चाहिँ त्यहाँ चाहिँ अब कैयौँ विमतिहरू कैयौँ मतभेदहरू हुन्छन्। मतभेदहरूको बिचबाट पनि सहमतिको मिटिङ पोइन्ट खोल्दै अगाडि बढ्ने कुरा हो। सदनमा भएका सबै दल सरकारमा रहनुपर्छ भनेर भनिरहेको अवस्थामा त रासोपा मात्रै रहनुहुन्न भन्ने कुरा त भएन नि त। गठबन्धनमा रहेका दलहरूको बिचमा आपसी सहमति र समझदारीको आधारमा तय हुने विषय पर्यो। मन्त्रालयको संख्या 25 मात्र छ। संविधान त त्योभन्दा बढी मन्त्री बनाउन सकिँदैन। तर सत्ता समीकरणमा धेरै दल हुनु तथा राष्ट्रपति उपराष्ट्रपति लगायतको भागवण्डामा केही नपाएका दलहरूको चित्त बुझाएर मन्त्री परिषद विस्तार चुनौतीपूर्ण छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ। विज्ञहरूले सङ्घ, प्रदेश र स्थानीय तहबीच आवश्यक समन्वय हुन नसक्दा एकल र साझा अधिकारका विषयहरू दोहोरिएको गुनासो गरेका छन्। आज सिंहदरबारमा बसेको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा सङ्घ, प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध तथा समन्वय प्रगति, चुनौती र सम्भावनाको अध्ययन प्रतिवेदनबारे जानकारी गराउँदै विज्ञहरूले यस्तो धारणा राखेका हुन्। उनीहरूले समन्वयका अभावमा एकल अधिकार अन्तर्गत दोहोरिएका विषय तथा साझा अधिकारका विषयमा कानुन बन्न दुविधा रहेका कारण शिक्षा, स्वास्थ्य, सहकारी, निजामती, प्रहरी, लोकसेवा आयोग लगायतका कानुनहरू बन्न नसकेको बताएका छन्। उनीहरूले कानुन निर्माण हुन नसक्दा विकास निर्माणका कामले गति लिन नसकेको जिकिर गरेका छन्। विज्ञहरूले अध्ययनका क्रममा नदीबाट प्राप्त स्रोतको उपयोगमा विवाद आउने गरेको, सामुदायिक वन र नदीजन्य वस्तुको दुरुपयोग सम्बन्धमा स्थानीय तहको कारबाही प्रक्रियामा सङ्घले हस्तक्षेप गरेको, मन्त्रालयहरूले स्थानीय तहसँग साझेदारी गर्न नखोजेको, स्रोत साधनको बाँडफाँडमा समेत समन्वय हुन नसकेको, सशर्त अनुदान ढिला आउने, समपूरक अनुदानमा स्थानीय तहको लगानीका आधारमा प्राप्त हुन नसकेको र सङ्घ, प्रदेश र स्थानीय तहको बजेटको मात्रामा आधार समेत स्पष्ट हुन नसकेको आरोप लगाएका छन्। 78 चैत 1 र 2 गते बसेको थियो र साझा अधिकारका विषयमा तीनवटै तहबाट पर्याप्त कानुन बन्न नसकेको प्रदेश र स्थानीय तहले चाहिँ अभ्यासै गरेको छैन अहिले पनि। जबकि यो ऐनले चाहिँ साझा अधिकारमा भएका विषय पनि यदि तिमीलाई आवश्यक पर्यो भने चाहिँ प्रदेश सङ्घले कानुन नबनाएको कारणले प्रदेश रोकिन आवश्यक छैन र प्रदेशले सङ्घ र प्रदेशले नबनाएको कारणले स्थानीय तह रोकिन आवश्यक छैन, बनाउनु भनेर खोलेकै छ। त्यो खोलिसकेपछि सम्भवतः यसको अध्ययन नै भएको छैन भन्ने देखिन्छ। अधिवक्ता आचार्यका अनुसार 3 तहकै सरकारले संविधान र ऐनले व्यवस्था गरेको सबै संरचनाहरूको गठन र प्रभावकारितामा ध्यान दिनुपर्ने, कानुन निर्माणमा एकरूपता कायम गर्न सबै तहका लागि साझा दिग्दर्शनको आवश्यकता रहेको छ। अध्ययनका क्रममा विज्ञहरूले साझा अधिकार र अवशिष्ट अधिकारका विषयमा सङ्घबाट तत्काल कानुन बनाउनुपर्ने, कानुन निर्माण योजना तर्जुमा र कार्यान्वयनमा समन्वय र परामर्श गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। सरकारले मन्त्री र उच्च पदस्थ कर्मचारीलाई अत्यावश्यक बाहेकका वैदेशिक भ्रमणमा रोक लगाएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री रेखा शर्माले अब उपरान्त मन्त्रीहरू र अन्य उच्च पदस्थ कर्मचारीले अत्यावश्यक अवस्थामा बाहेक वैदेशिक भ्रमण नगर्ने निर्णय गरेको बताउनुभयो। उहाँले नेपाल स्थानीय पूर्वाधार सहयोग कार्यक्रमका लागि बेलायत सरकारबाट प्राप्त हुने पाउन्ड स्टर्लिङ 90 मिलियन करिब 14 अर्ब 31 करोड अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले सरकारले यति इयरको विमान दुर्घटना जाँच आयोगको म्याद 45 दिन थप्ने लगायत निर्णय गरेको पनि बताउनुभयो। उहाँले पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा गठित उच्च स्तरीय तलब सुविधा आयोगको प्रतिवेदन कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा कार्यान्वयन सहजीकरण समिति गठन गर्ने निर्णय गरेको बताउनुभयो। हामीले यसपटक यो बीचमा 3 वटा क्याबिनेट बैठक भए, कतिपय क्याबिनेटमा
महत्त्वपूर्ण जुन निर्णय भए महत्त्वपूर्ण निर्णय हामी क्याबिनेटबाटै सार्वजनिकरण गरिहाल्यौँ। त्यस कारणले गर्दाखेरि बिचमा यो पत्रकार भेटघाट गरेर निर्णय सार्वजनिकरण गर्ने कार्यक्रम बिचमा गरिएन र धेरैजसो निर्णयहरू सार्वजनिक भइसकेका छन्। उहाँले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिएको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सोबियुले सोबियु निर्वाचन 2079 को प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी अनेरा सोबियुले सोबियु निर्वाचन 2079 को प्रतिबद्धता पत्र सार्वजनिक गरेको हो। त्यस क्रममा अनेरा सोबिका अध्यक्ष सुदेश पराजुलीले सोबियु निर्वाचनमा पार्टीको नाम लेखेर भोट माग्नु गलत भएको बताउनुभयो। उहाँले नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोबियुले पार्टीको नाम र चिन्ह देखाएर सोबियु निर्वाचनमा भोट मागेको प्रति आपत्ति जनाउनुभयो। उहाँले विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्नुपर्ने भन्दै सोबियु निर्वाचनलाई पार्टीको निर्वाचन नबनाउन आग्रह गर्नुभयो। उहाँले नेकपा एमालेको विद्यार्थी संगठनमा विद्यार्थीको एजेन्डा नै सकिएको आरोप लगाउनुभयो। समुदायको अधिकारलाई सम्वर्धन गर्ने सोबियुको निर्वाचन हुनुपर्थ्यो। तर आज कसैको पार्टीको नाम लिएर कसै पार्टीको चुनाव चिन्ह लिएर साथीहरू मैदानमा आउनु भएको छ। यो तपाईको पार्टीको निर्वाचन होइन, यो सोबियुको निर्वाचन, विद्यार्थीको निर्वाचन बन्न दिनुस्, बनाउन दिनुस्। यो विश्वविद्यालयलाई पार्टीको राजनीतिबाट मुक्त गर्ने सोबियुको निर्वाचन गरौँ मेरो आग्रह छ। तर साथीहरू पार्टीकै निर्वाचनको चुनाव चिन्ह र नाम लिएर आएपछि हामी बाध्य छौँ भन्न कि यो विद्यार्थीको निर्वाचन होइन र यो विद्यार्थीको निर्वाचनलाई तपाईहरुले पार्टीसँग किन जोडिरहनु भएको छ। पराजुली नेतृत्वको अनेरा सोबियुले सोबियु निर्वाचन 2079 को प्रतिबद्धता पत्र सार्वजनिक गरेको हो। सगरमाथा प्राइम समाचारमा उपालो विश्रामपछि मलमा अनुदान कटौती गर्ने सरकारको निर्णय फिर्ता गर्न किसान सम्बद्ध संघ संगठनहरूको माग, देशव्यापी आन्दोलनको घोषणा। भोजपुरमा बाँदर आतंक चर्कियो, स्थिति भयावह बन्दै अन्नबाली लगायत घरमा राखिएका सामानहरूमा समेत क्षति, उर्वर भूमि छोडेर भाग्नुपर्ने अवस्था। र पाकिस्तानी सुरक्षा बल पूर्व प्रधानमन्त्री इमरान खानको घरबाट पछि हट्यो, दिनभरको झडप रोकियो, मार्च 18 मा अदालत जाने खानको भनाई। विश्रामपछि प्राइम समाचारमा स्वागत छ। बाँकी समाचार। कांग्रेस एमाले सहितका किसान संघ संगठनहरूले मलमा दिँदै आएको अनुदान कटौती गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेका छन्। आज काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरी कांग्रेस निकट नेपाल किसान महासंघ, एमाले निकट अखिल नेपाल किसान महासंघ र राष्ट्रिय प्रजातन्त्र पार्टी निकट नेपाल राष्ट्रिय प्रजातान्त्रिक किसान संगठनले निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेका हुन्। माग तत्काल सम्बोधन गराउन दबावका लागि प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाउने सहितका आन्दोलनको कार्यक्रम पनि घोषणा गरिएको छ। किसानहरूलाई दिँदै आएको एक मात्रै सो अनुदान अविलम्ब फिर्ता गराउनका लागि शुक्रबार प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने, देशभरका स्थानीय स्तरमा संयुक्त किसान संघर्ष समिति बनाएर धरना, जुलुस, चक्काजाम लगायतका आन्दोलनका कार्यक्रम घोषणा गर्ने निर्णय गरिएको छ। बन्द, कहीँ चक्काजाम, कहीँ जुलुस, कहीँ सभा, कहीँ भरे भोलि मसाल जुलुस हुँदैछ। त्यसो भएको हुनाले म अनुरोध र आग्रह गर्न चाहन्छु नेपाल सरकारलाई तुरुन्तै यो निर्णय पुनर्विचार गरियोस् र एकमात्र नेपाली किसानहरूले पाएको, आम उत्पादक किसानहरूले पाएको एकमात्र अनुदान, त्यो मलमा दिएको अनुदान त्यो पुनर्स्थापित गरियोस्। हामी यति अनुरोध र आग्रह गर्न चाहन्छौँ। यति बेला त्यो बाँकी कुरा भनेको त्यो भोलि देखिने कुराहरू के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भन्नुभयो नि साथीहरूले। हामी आन्दोलनमा ओर्लिसकेका छौँ। आम किसानहरू एकपछि अर्का समस्याबाट बल्झिएर
पीडित भएर रोइरहेका छन्। नेपाल सरकारले गएको फागुन 26 गते रासायनिक मलमा दिँदै आएको अनुदान कटौती गर्ने निर्णय गरेको हो। निर्णयप्रति देशभरका किसान हक हितसँग सम्बन्धित सङ्घ सङ्गठनहरूले आपत्ति जनाउँदै तत्काल फिर्ता लिन माग गर्दै दबाव स्वरूप आन्दोलन सुरु गरेका छन्। रासायनिक मलको अनुदानमा सरकारले भारी कटौती गर्ने निर्णय विरुद्ध राष्ट्रिय प्रजातन्त्र किसान संगठनले बुधबार माइती घरमा विरोध प्रदर्शन गरेको छ। अनुदान कटौतीको निर्णय तत्काल फिर्ता गर्नुपर्ने उनीहरूको माग छ। मलको अनुदानमा कटौती गरेर बजार मूल्य बढाउने सरकारको फैसलाले किसानहरू मारमा परेका छन्। यमुना सापकोटाको रिपोर्ट। सरकारले बाली लगाउने समयमा रासायनिक मलमा भारी कटौती गरेको छ। किसानहरूले यसको विरुद्ध बुधबार माइती घरमा विरोध र्याली गरेका छन्। त्यसो त सरकारले समयमै मल वितरण गर्न नसक्दा किसान अनेकौं शास्ति भोग्न बाध्य छन्। यससँगै सरकारको यस्तो निर्णयले किसानहरू थप मर्कामा परेका छन्। कृषिका लागि आवश्यक सामग्री समयमै उपलब्ध गराएर सहज वातावरण सिर्जना गर्नु त परै जाओस्, पाइरहेको अनुदान पनि कटौती गर्ने सरकारको निर्णय कुनै पनि अवस्थामा ठिक नभएको किसानहरूको भनाइ छ। यो सरकारको अत्याचारी तुरुन्तै जस्तो पनि निर्णय मलाई त्यस्तै गरिदिने र किसान आज खेतमा मल हाल्न नपाएर बसिरहेको छ। यहाँ भाउ चाहिँ 81 बढाइदिने र किसानहरूको लागि त पुरै मार्छ। न बिउ पाउँछ, न मल पाउँछ। समय मल बिउ दिन सक्दैन, भाउ मात्र वृद्धि गरिदिनु भएर मलमा अनुदान दिइरहेको छैन, बिउमा पनि अनुदान दिनु पर्यो, मलमा मात्र होइन। यदि कृषि प्रधान देश हो र हामीले कृषकलाई उत्पादन गर्ने हो भने मल बिउ समय उपलब्ध गर्नु पर्यो। त्यसमा दिने कटौती गरे होइन, तिनीहरूलाई थपेर दिनुपर्छ। सरकारले रासायनिक मलको कटौती आफू खुसी भत्ता पकाउन गरेको प्रदर्शनकारीहरूको आरोप छ। अन्नदाताहरूलाई पूर्ण अनुदान दिनुपर्ने ठाउँमा उल्टे कटौती गरेर सरकार किसानको हक हितका लागि गम्भीर नभएको उनीहरूको ठम्माइ छ। किसानले पाइरहेको अनुदान रासायनिक मलबाट लाई दिएको अनुदान कटौती गरेर चाहिँ उनीहरूले सांसद प्रदेशका मन्त्रीहरू भन्नु उनीहरूका भरौटेहरूलाई भत्ता खुवाउनकै लागि हो। यो चाहिँ नत्र हामी त किसान भनेको नि संसारको प्राणदाता हो, अन्नदाता हो। किसानलाई हामीले भगवान मान्नुपर्छ। किसानलाई चाहिँ हामीले झन् पूर्ण रूपमा अनुदान दिनुपर्ने ठाउँमा आई खाएको अनुदानलाई पनि कटौती गरेर अनि यो गणतन्त्री सरकारले चाहिँ आफ्ना भरौटेहरू पाल्ने तिर लाग्यो। किसानलाई चाहिने मल यतिखेर एकदम आवश्यक मलको आवश्यक भएको बेलामा झन् राज्यले चाहिँ किसान मलको भाउ एकदम वृद्धि गर्ने, खाद्यान्नको भाउ वृद्धि गर्ने, भ्रष्टाचार चरम रूपले बढ्दै जाने भएको कारणले हामी किसान चाहिँ सडकमा आउनु परेको। यो हामीलाई त नितान्त कुरा के भने सरकारको एउटा घुमाइ फिराइकन यो झोलामा बोकेर डगमेन बोकेर हिँड्ने कार्यकर्ता पोख्ने काम हो। किसानलाई केही गर्नेवाला छैन सरकारले। त्यसो भएर आम किसानहरू चाहिँ सडकमा उत्रेर सिंहदरबार घेर्नुपर्छ जस्तो लाग्छ। नेपालमा प्राङ्गारिक मलको प्रयोग घट्दो अवस्थामा रासायनिक मलको मूल्य वृद्धिले कृषिजन्य उपजको भाव बढ्ने निश्चित छ। तसर्थ रासायनिक मल उत्पादन गरी देशलाई कृषिजन्य वस्तुमा आत्मनिर्भर बनाउनतर्फ सरकारले ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ र अभिषेक सुनारको सहयोगमा यमुना सापकोटा, काठमाडौँ। रासायनिक मलको अनुदानमा सरकारले भारी कटौती गर्ने निर्णयको विरोधमा किसानहरू सडकमा उत्रिएका छन्। कृषि प्रधान देश नेपालमा यसै त मल अभावले छटपटाउन बाध्य किसानहरू अनुदान कटौतीले थप मारमा परेको पीडा गरेपछि किसानहरूको विरोध र्यालीले पोखेको छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा माइती घरमा भेला भएका प्रदर्शनकारी किसानलाई सोधेका थियौं, रासायनिक मलको अनुदान कटौतीलाई के भन्नुहुन्छ। हेरौं उनीहरूको आवाज उनीहरूकै शैलीमा। जसरी किसानले अनुदान मल पाउनु पर्ने थियो त्यो नपाएको र किसानको मलमा धेरै चाहिने भन्दा बढ्दा राजनीति भएको र यही सरल तरिकाले किसानले किन्न खोज्दाखेरि पनि मल नपाउने भइसकेपछि किसानलाई मार्न पाइँदैन, किसानलाई जोगाउनुपर्छ। किसानका कारणले नै हामी जोगेका हौँ भनेर आज हामी विशेष गरेर चाहिँ तपाईँको हामी राप्रपाका युवा सङ्गठन त्यसपछि तपाईँको जिल्ला देशैभरिबाट चाहिँ आज हामीले माइती घरमा यो आन्दोलनको लागि हामी उपस्थिति भएका हौँ। विषादीहरू नजाजिकन देशमा तरकारी
भित्राइरहेको छ भन्ने कुरा छ नि। अब यो नेपाल चाहिँ अब परनिर्भर दिनदिनै भइरहेको छ। यो जसरी परनिर्भर दिनदिनै भइरहेको देख्दाखेरि मलाई चाहिँ के लागिरहेछ भने यहाँ चाहिँ तपाईँको इकोनोमिक हिटम्यानहरूले चाहिँ तपाईँको देशमा चाहिँ मलको अभावलाई चाहिँ परिपूर्ति गर्नलाई उनीहरूले चाहिँ सरकारसँग चलखेल गरेर कुनै एउटा फ्याक्ट्री बनाउँदैछन् कि होइन। यो खालको अलिकति भित्र यिनीहरूको चाल यो हो कि भन्ने जस्तो मैले फिल गरिरहेको छु अहिले। यो सरकारले अनुदानमा कटौती किन गरे हो भन्दाखेरि हाम्रो सरकार चलाउने चाहिँ नेपाल सरकार चलाउने यो न प्रधानमन्त्री चलाउँछ न कसैले चलाउँछ, यो सबै विदेशी आयातहरूले चलाउने हो होइन। त्यसमा पनि अब कमिसनको लागि हो 55 जना व्यापारी घनगार ठुला व्यापारीहरू छ। तिनी व्यापारीहरूले चाहिँ यहाँ अब विदेशका व्यापारी पनि हुनसक्यो, नेपालको व्यापारी पनि हुनसक्यो। यहाँ आएर फ्याक्ट्री खोल्ने होइन, फ्याक्ट्री खोलिसकेपछि सरकारसँग ऋण लिए, सरकारले ऋणमा फ्याक्ट्री खोल्न दिने। यदि सरकारले फ्याक्ट्रीको ऋण तिर्न नसकेपछि यो अब नेपाल नै बिलो हुने जस्तो होइन। किन घटाएको भन्ने कुरा त स्पष्ट छ। दुईवटा कुरा छ। एउटा हाम्रो राजस्व घट्दै गयो, साधारण खर्च बढ्दै गयो। तपाईँको धेरै यहाँ चाहिँ दुनियाँ सङ्घीयतादेखि लिएर तपाईँको चाहिँ 122-23वटा काम न काजको विकास समिति र आयोगहरू सरकारले यो संविधान जारी भएपछि बनेको छ होइन। तिनीहरूको चाहिँ बेसकन तपाईँको खर्च बढिरहेछ। त्यो खर्च धान्न सक्ने राजस्व त्यो अनुसार बढेन। नबढेपछि अनि कटौती के गर्ने भन्दाखेरि सबभन्दा सजिलो त किसानको टाउकोमा गिर खेल्न सबभन्दा सजिलो भएको त्यही त हो। अब कस्तो नालायकीपन भन्ने कि अलिकति आफ्नो अर्काको दबाबमा जहिले पनि आफ्नो किसानलाई चाहिँ मार्ने हो कि आफ्नो जनताको पीडा भन्दा अर्काको दबाब र एकछिनको कुर्सीको चाहिँ नि चाकरीमा यिनीहरू लाग्ने हो कि जस्तो देखियो क्या। उनीहरूले त घटाउने होइन, तिमीहरूलाई जैविक मल पनि प्रदान गर्छ, तिमीहरूलाई के गर्दा अझ बढी मल पाउँछ भनेर दिनुपर्ने ठाउँमा यो पाएको मल पनि घटाउनु भनेको उहाँहरूको अलिकता के भन्ने अब नैतिकता नदेख्यो कि नालायकीपन कि अलिकति नपुगेको हो क्या। भोजपुरमा बाँदर आतंक नियन्त्रणका लागि 81वटा वडा 9वटा पालिका र जिल्ला प्रशासन कार्यालय मार्फत सरकार समक्ष माग गरिएको छ। नेकपा माओवादी केन्द्रको जिल्ला समन्वय समितिले जिल्ला प्रशासन कार्यालयमा, पालिकामा गाउँ तथा नगर पार्टी कमिटी र वडा कार्यालयमा वडा पार्टी कमिटीले बाँदर नियन्त्रणको मागसहित विज्ञप्ति बुझाएको हो। किसानले दुःख गरी लगाएको बाली उठाउन नपाई बाँदरले खाइदिने, नष्ट गरिदिने, घरमै पसेर पाकेको खानेको भाडा बोक्ने र घरभित्र थन्काइएको अन्नपात र सामानमा पनि क्षति पुगेपछि सरकारलाई गुहारिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। मुख्य सचिव शंकरदास बैरागीले स्वच्छ ऊर्जा र जलस्रोतको विकासबाट नै नेपालको समृद्धि सम्भव भएको बताउनु भएको छ। विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा आज आयोजना गरिएको कार्यक्रममा मुख्य सचिव बैरागीले नेपाल जलस्रोतमा धनी भएकाले स्वच्छ ऊर्जाको विकास गरी मुलुकलाई समृद्धितर्फ लैजान आवश्यक रहेको बताउनु भएको छ। उहाँले मुलुकभित्र रहेको पानीलाई धनमा परिणत गरी समृद्धि ल्याउने माध्यम बनाउन सक्ने उल्लेख गर्नु भएको छ। पानीलाई धनमा काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले स्थानीय सरकारसँग बजार अनुगमनको अधिकार भए पनि कार्यान्वयनको अधिकार नभएको गुनासो गर्नुभएको छ। विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा काठमाडौँमा आज आयोजित एक कार्यक्रममा उपमेयर डङ्गोलले ऐनमा स्थानीय तहलाई बजार अनुगमनको अधिकार दिए पनि कार्यान्वयन गर्ने अधिकार खोसिदिएको गुनासो गर्नुभयो। उहाँले बजार अनुगमनको अधिकार मात्रै नभएर कार्यान्वयन गर्नका लागि आवश्यक कानुन बनाउनु पर्ने पनि बताउनु भएको छ। काठमाडौँ महानगरले आफ्नो काम, कर्तव्य, अधिकार र उपप्रमुखको प्रमुख अधिकारमा बजार अनुगमनलाई राखी तीव्रताका साथ सञ्चालन गर्ने काम गरिरहेको उहाँको भनाइ छ।
माघसम्म नेपालको मुद्रास्फीति दर 7.88% पुगेको छ। अन्तर्राष्ट्रिय विनिमय दर, पेट्रोलियम पदार्थ, रुस र युक्रेन बीचको युद्ध, फितलो अनुगमन, बैंकको बढ्दो ब्याज दर लगायतका कारण मुद्रास्फीति बढेको हो। यो सँगै दैनिकसँगै प्रत्यक्ष जोडिएका उपभोग्य वस्तुको मूल्य पनि बढेको छ। सगरमाथा प्राइम समाचारमा पुनः पालो विश्रामको। विश्रामपछि पाकिस्तानी सुरक्षा बल पूर्व प्रधानमन्त्री इमरान खानको घरबाट पछि हट्यो। दिनभरको झडप रोकियो। मार्च 18 मा अदालत जाने खानको भनाई। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एपीएफ क्लबको दोस्रो जित। त्रिभुवन आर्मी क्लब 1-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचारमा पालो खेल समाचारको। एपीएफ क्लबले नयाँ सिजनको शहीद स्मारक ए डिभिजन लिग फुटबलमा दोस्रो जित निकालेको छ। च्यासल मैदानमा आज त्रिभुवन आर्मी क्लबलाई 1-0 गोल अन्तरले हराउँदै एपीएफले दोस्रो जित निकालेको हो। एपीएफको जितमा मणिकुमार लामाले खेलको 37औं मिनेटमा निर्णायक गोल गरेका हुन्। जितसँगै एपीएफले 4 खेलमा 7 अङ्क जोडेको छ। जारी लिगमा आर्मीको यो पहिलो हार हो। आर्मीले 4 खेलमा 5 अङ्क जोडेको छ। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। करण गर्न नेकपा महासचिव विप्लवको चेतावनी। यस्ता गतिविधिमा संलग्न हुनेलाई छुट नदिने चेतावनी। संघ प्रदेश र स्थानीय सरकार बीच समन्वयको अभाव। कानून बन्न नसक्दा समस्या चर्कियो। व्यवस्थामाथिको विश्वास कम्ने सम्भावना। मलमा अनुदान कटौती गर्ने सरकारको निर्णय फिर्ता गर्न किसान सम्बद्ध संघ संगठनको माग। देशव्यापी आन्दोलनको घोषणा। पाकिस्तानी सुरक्षा बल पूर्व प्रधानमन्त्री इमरान खानको घरबाट पछि हट्यो। दिनभरको झडप रोकियो। मार्च 18 मा अदालत जाने खानको भनाई। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एपीएफ क्लबको दोस्रो जित। त्रिभुवन आर्मी क्लब 1-0 गोल अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।